Subai Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। अमेरिकी पूर्व राष्ट्रपति ओबामाले बनाउन लागेको नेपाली चलचित्र तेन्जिङका लागि कलाकार खोज्दै निर्माण टिम। नायिका वर्षा भन्छिन् आफ्नै लापरवाहीका कारण कोरोना संक्रमित भए। कोरोनाबाट संक्रमित सेलिब्रेटीहरू सामाजिक सञ्जालमा आफ्नो अनुभव सेयर गर्दै। नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो नेपाली तेन्जिङ नोर्गे शेर्पाको जीवनीमा अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले नेटफ्लिक्ससँग सहकार्य गरेर निर्माण गर्न लागेको यस चलचित्रका लागि निर्माण पक्षले मुख्य पात्रको खोजी सुरु गरेका छन्। चलचित्र तेन्जिङका लागि अस्ट्रेलियाको प्रख्यात कास्टिङ कल कम्पनी डेनी लङले तेन्जिङ नोर्गेको भूमिकाका लागि अडिसन आह्वान गरेको हो। 25 वर्षदेखि 40 वर्ष उमेर समूहका तिब्बत शेर्पा र नेपालीले अडिसनका लागि आवेदन दिन सक्नेछन् भने कम्पनीको वेबसाइटमा अभिनयको अनुभव नहुनेलाई पनि कास्टिङको मौका दिइने उल्लेख गरिएको छ। कम्पनीले सुरुवाती चरणमा तेन्जिङको खोजी भइरहेको बताएको छ भने आवेदन दिनेको शारीरिक ढाँचा खेलाडी शैलीको हुनुपर्ने उल्लेख गरिएको छ। सन् 2003मा ई डगलासले लेखेको तेन्जिङ हिरो अफ एभरेस्ट पुस्तकमा आधारित भएर निर्माण हुन लागेको यस चलचित्रलाई जेनिफर पिडमले निर्देशन गर्नेछन् भने चलचित्रको छायाङ्कन 2022मा नेपाल र न्युजिल्यान्डमा हुने जानकारी दिएको छ। चलचित्रमा तेन्जिङले सगरमाथा चढ्न गरेको सङ्घर्ष, मेहनत र सफलतालाई देखाउने चलचित्रको नेपालमा सगरमाथा क्षेत्रमा छायाङ्कन हुनेछ। सोलुखुम्बुको थामे भन्ने ठाउँमा 1914 मे 29मा जन्मिएका तेन्जिङले 39 वर्षको उमेरमा सगरमाथाको आरोहण गरेका थिए। तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका आरोही एडमन्ड हिलारीले सन् 1953 मे 29मा पहिलो पटक एकसाथ सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका थिए। उनको मृत्यु भने 9 मे 1986 मा 72 वर्षको उमेरमा भारतको दार्जिलिङमा भएको थियो। पछिल्लो समय नेपालमा पनि कोरोनाका बिरामीहरूमा वृद्धि भइरहेको छ। सतर्कता र सावधानी नअपनाउँदा कोरोनाको दोस्रो लहर जनसमुदाय स्तरमा नै फैलिन पुगेको छ। यद्यपि केही दिन यताबाट कोरोनाबाट निको हुनेको संख्या बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। यति बेला देशभरका अस्पताल कोरोनाका बिरामीले भरिएका छन् भने अक्सिजन ग्यासको हाहाकार छ। कोरोना भाइरसबाट नेपाली चलचित्रका सेलिब्रेटीहरू नायिका केकी अधिकारी, कलाकार मदन कृष्ण श्रेष्ठ, प्रकाश सपुत, दीपक आचार्य, सरिता लामिछाने, शिल्पा मास्के, निर्देशक ऋषि लामिछाने लगायतमा कोरोना पोजिटिभ देखिएको छ। उनीहरूमा कसैले कोरोनालाई जित्न सफल भइसकेका छन् भने कोही घरमै आइसोलेसनमा रहेका छन् त कोही हस्पिटलमा रहेका छन्। यसै क्रममा केही दिन अघि नायिका वर्षा राउत पनि कोरोना संक्रमित हुन पुगेकी थिइन्। नायिका वर्षालाई कोरोना पोजिटिभ भएको जानकारी नायिका राउतले नै सामाजिक सञ्जालबाट दिएकी थिइन्। उनले आफूलाई कोरोना पोजिटिभ भएको जानकारी दिँदै सामाजिक सञ्जालमा लेखेकी थिइन्। आफ्नो गन्ध हराएको र खोकी लागिरहेको उल्लेख गरेकी थिइन्। साथै उनले आफू ठिक रहेको र अहिले सबै सुरक्षाको सावधानी अपनाउँदै घरमै आइसोलेसनमा रहेको पनि बताएकी थिइन्। यसै क्रममा उनी नायिका वर्षाले आइतबारबाट आफ्नो गन्ध र स्वाद फर्किएको बताएकी छिन्। कोभिड भएपछि केही डर लागेको भए पनि आफ्नो स्वास्थ्यमा कुनै गम्भीर समस्या नदेखिएको पनि उनले बताएकी छिन्। आफ्नै लापरवाहीले कोरोना लागेको पनि स्वीकार गरेकी नायिका वर्षाले कोरोनालाई जित्न मनोबल उच्च बनाउन सबैमा आग्रह पनि गरेकी छिन्। लकडाउन भन्दा अगाडि चलचित्र 2 नम्बरीको छायाङ्कनमा व्यस्त रहेकी नायिका वर्षाले लकडाउनपछि केही म्युजिक भिडियोमा अभिनय गरेकी छिन्। तर उनले साइन गरेका चलचित्रको काम भने सुरु हुन सकेको छैन। 2 नम्बरीको बाँकी छायाङ्कन आउँदो भाद्र महिनाबाट सुरु हुने बताइएको छ भने अर्को चलचित्र के घर के डेराको छायाङ्कन अन्यलमा रहेको छ। निर्देशक ऋषि लामिछाने, उनकी पत्नी कलाकार सरिता लामिछाने र उनकी छोरी नै कोरोना संक्रमित भएका छन्। निर्देशक लामिछाने विगत 4 दिनदेखि अस्पतालमा उपचार गराइरहेका छन्। यसै क्रममा कोरोना संक्रमित भएपछि विगत 4 दिनदेखि अस्पतालमा उपचार गराइरहेका उनी निर्देशक लामिछानेले सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै कहिलेकाहीँ मृत्युभन्दा जीवन असहज लाग्ने उल्लेख गरेका छन्। निर्देशक लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्, आज हस्पिटल बसाइको 4थो दिन, कोठाको 4वटा भित्ताले
घरिघरि पीडा दिइरहेछन्। असाध्यै असहज र पीडादायी लाग्दो दुख्ने शरीर, मन र मुटु मात्र हुन्छ। यहाँ त सपना पनि, विपना पनि, कल्पना पनि सबै दुख्दो रहेछ। पुरा जीवन दुखेको छ। अस्ति शरीर दुख्दा पीडाले रोएको थिएँ, आज आत्मा दुखेको छ। ग्रान्डी हस्पिटलको नवौं तलाबाट बाहिर हेर्दै चिच्याइ कराउन मन लागेको छ। बिहानै एकजना हेरचाह गर्ने बहिनी आएर भनिन्, पल्लो कोठामा कोरोनासँग लड्दै गरेको एकजना दाइले भन्नुभयो रे, कहिलेकाहीँ मृत्युभन्दा जीवन असहज लाग्दो रहेछ। त्यस्तै कोरोनालाई जितेर अस्पतालबाट घर फर्किएपछि हास्य सिरियल सकिगोनीका श्रृङ्खला निर्देशक दीपक प्रसाद आचार्यले कोरोनालाई सामान्य रूपमा नलिन आग्रह गरेका छन्। उनले 17 दिनमा आफूले कोरोनालाई जितेको उल्लेख गर्दै यसलाई सामान्य रूपमा नलिन आग्रह गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जीवनको मूल्य तब मात्र थाहा हुँदो रहेछ जब मान्छेले आफ्नै मृत्युलाई आफ्नै सामान्य आफ्नो जीवन समाप्तिको लागि प्रतीक्षा गरिरहेको प्रत्यक्ष देख्छ। त्यस्तै एउटा मृत्युलाई पराजित गरेर सुरुको 8 दिनको होम आइसोलेसन पछि र 9 दिनको अस्पताल बसाएपछि घर आएको छु। सायद कोरोना संक्रमण पछि निमोनिया भएको बेला सही समयमा मलाई आदरणीय दाजु टिएन आचार्यले अस्पताल पुर्याएर समयमा अक्सिजनको व्यवस्थापन नभएको भए परिस्थिति अर्को हुने थियो होला। जनमैत्री अस्पतालका डाक्टर तथा नर्सहरूको टिमप्रति अत्यन्तै आभारी छु। यो बीचमा मेरो स्वास्थ्य प्रति चिन्ता व्यक्त गर्नुहुने सम्पूर्ण प्रति आभार व्यक्त गर्दछु। कोरोना संक्रमण भई उपचार गराइरहनुहुने सबैमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। डाक्टरको सल्लाह अनुसार अझै 10 दिन होम आइसोलेसनमा हुनेछु, तर पूर्ण रूपमा खतरा मुक्त छु। कृपया यो महामारीबाट बच्न सबै आफै सजग बनौ, सामान्य रूपमा नलिऊ, नत्र अर्को श्रद्धाञ्जलीको फोटो आफ्नो आउला भन्ने चिन्ताले अस्पतालको शैय्याबाट प्रतीक्षा गरिरहनु पर्दाको पीडा अत्यन्तै कष्टकर हुन्छ है, लेखेका छन्। यति बेला देशमा कोभिड-19 को नयाँ भेरिएन्टले हाहाकार मचाएको छ। अहिले दैनिक 8,000 भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि हुन थालेको छ। यो भेरिएन्टबाट सर्वसाधारणदेखि भिआइपीसम्म परेका छन्। यो भेरिएन्टबाट सेलिब्रेटी पनि अछुतो रहन सकिरहेका छैनन्। कोरोनाको यो दोस्रो लहरमा पनि करिब दर्जन हाराहारीमा कलाकर्मी संक्रमित भइसकेका छन् भने तीमध्ये कतिपयले यसलाई पराजित गरिसकेका छन् भने के अझै लडिरहेका छन्। त्यस्तै पछिल्लो समय सामाजिक सञ्जालहरू पनि कोरोनाले नै भरिएको छ। यसै क्रममा अभिनेत्री गौरी मल्लले सामाजिक सञ्जालमा लेखेकी छिन्, आफ्नो भाव प्रकट गर्न मानिस स्वतन्त्र छ, तसर्थ मेरो कुरालाई कृपया अन्यथा नलिनुहोला। आजकल कोभिडको भय संसारैभरि यसरी व्याप्त भइरहेको छ कि स्वाभाविक मृत्युलाई पनि मानिस भएको दृष्टिले हेर्न थालेका छन्, किनकि अवस्था नै त्यस्तै छ। त्यसमाथि सामाजिक सञ्जालको जालो यसरी फैलिएको छ कि वातावरण झन् त्रासदीपूर्ण बनेर गइरहेको छ। स्वाभाविक अवस्था होस् या कोभिडको कारण कसैको पनि मृत्युमा हामी दुखी मनले आफ्ना भाव पोख्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ। आफ्ना श्रद्धाञ्जली दिएर हामी त आफ्नो काम सक्छौँ र चुप लागेर बस्छौँ। तर हामीले कहिले सोचेका छौँ हामीले श्रद्धाञ्जली दिएका ती स्टाटसहरू ती मानिसहरूले पनि पढिरहनु भएका होलान् जो हस्पिटलको शैय्यामा हुनुहुन्छ या उहाँहरूको आफन्तले पनि। मलाई लाग्छ कतै हामी हाम्रो स्टाटसले अरू कसैलाई मानसिक रूपमा कमजोर त बनाइरहेका छैनौँ। हामीसँग मृत आत्माप्रति श्रद्धा व्यक्त गर्ने अन्य थुप्रै उपायहरू छन्। त्यसमध्ये एउटा यो पनि हुन सक्छ कि पुण्य आत्माको नाममा चिर शान्तिको कामना गर्दै एउटा दियो बालेर प्रार्थना गरौँ। मैले निर्णय गरेकी छु, आजबाट म यही गर्नेछु, कमसे कम त्यो अवस्थासम्म जबसम्म हामी यो अवस्थाबाट सामान्य अवस्थामा पुग्दैनौँ। कृपया यसलाई अन्यथा नलिनुहोला। सबैको जय होस्, लेखेकी छिन्।